पावर्ड बाय उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनीलाई चिया गफ लिएर तपाईहरुमाझ र आज पनि हामी त्यही क्रममा आइसकेका छौं र आज पनि चिया गफमा हरेक दिन जसरी कोही यस्तो हुनुहुन्छ जसले चाहिँ हाम्रो समाजमा केही गरेर तपाईको हाम्रो मनमा बस्न सफल हुनु भइसकेको छ एकदमै यङ एकदमै ट्यालेन्टेड र भेरी एलोकेन्ट भन्छु म चाहिँ उहाँलाई र उहाँ चाहिँ उहाँको बारेमा हामी आज धेरै कुराहरू गर्नेछौँ उहाँ एकदम मल्टिफेसेटेड पनि लाग्छ मलाई उहाँ एउटा मात्रै कुरामा आफूलाई सीमित राख्नुहुन्न र उहाँले धेरै सानो एजमा पनि धेरै कुराहरू गरिसक्नु भयो हैन आज चाहिँ हामीसँग हुनुहुन्छ प्रकृति भट्टराई बस्नेत चेयरपर्सन अफ पोलिटिकल लिटरेसी फर वुमेन सो उहाँसँग हामी चिया गफमा आउने नै छौं कतै नजानु होला वेलकम ब्याक टु चिया गफ तपाईलाई पनि स्वागत छ चिया गफमा थ्यांक यू सो मच धन्यवाद थ्यांक यू सो मच फर बीइङ हियर म एकदमै एक्साइटेड छु धेरै कुराहरू फर वुमेनको बेसिक कुरा गर्नु पर्दाखेरि चाहिँ समाजमा महिलाहरू राजनीतिप्रति धेरै आकर्षित नभइराखेको अवस्थामा र लोकतन्त्र भनेको मेजोरिटी भलै आजको दिनमा हामी रिप्रेजेन्टेटिभ डेमोक्रेसीमा बाँच्छौं तर लोकतन्त्र भनेको मेजोरिटी हो भनेर पढ्दै आउँदै गर्दाखेरि देशमा पपुलेसनको आधारमा हेर्ने हो भने पनि मेजोरिटी वुमेनको हुँदै गर्दाखेरि तर त्यही वुमेनहरू महिलाहरू नै राजनीति प्रति त्यति धेरै आकर्षित या भनौं राजनीतिप्रति त्यति धेरै जानकार नभइराखेको अवस्थामा चाहिँ महिलाहरूले राजनीतिको बारेमा बुझ्नुपर्छ र बुझाउनुपर्छ भन्ने मनसायका साथ हामीले पोलिटिकल लिटरेसी फर वुमेन सुरुवात गर्यौं तर सुरुमा चाहिँ यो एज अ क्याम्पेन मात्र स्टार्ट भएको थियो पछि यसको चाहिँ के भन्ने यसको कामहरू चाहिँ यति धेरै रहेछ समाजमा भन्ने कुरा रियलाइजेसन भइसकेपछि अनि बल्ल हामीले चाहिँ यसलाई संस्थागत रूपमा अगाडि बढायौं नत्र भए सुरुमा चाहिँ इट वाज जस्ट अ प्यासन प्रोजेक्ट भनौं न राइट सो अहिले चाहिँ इट हेज बिकम सो ग्रान्ड हैन ठुलो भइसक्यो एकदम ग्रान्ड भइसक्यो धेरैजनाले चाहिँ पोलिटिकल लिटरेसी फर वुमेनको तालिमहरू अथवा त्यसबाट चाहिँ धेरै कुराहरू सिकिसक्नु भयो हैन सो तपाईलाई चाहिँ के लाग्छ यो यस्तो ग्रान्ड यति ठुलो यति धेरै महिलाहरूले यो क्याम्पेनलाई चाहिँ सक्सेसफुल बनाएर अहिले चाहिँ एनजिओ भइसक्यो हैन सो यसमा चाहिँ के को हात छ र के कुराले गर्दाखेरि चाहिँ यस्तो ग्रान्ड रूप लिन सफल भयो यस्तो हामीले अब पोलिटिकल लिटरेसी फर वुमेन सुरुवात गर्दाखेरि नै यति धेरैजना यङ केटीहरू राजनीति पढ्नको लागि आउँछन् या बुझ्नको लागि आउँछन् भन्ने अपेक्षा नै थिएन हामीलाई हैन तर आजको दिनमा हामीले एकचोटी आवेदन फारम खोल्दाखेरि हजारौंको संख्यामा एकचोटी त हामीसँग 6000 जना युवतीहरूले चाहिँ पढ्छु भनेर एप्लिकेसन फर्म चाहिँ भर्नु भएको थियो हैन त्यो भर्दै गर्दाखेरि चाहिँ हाम्रो सुरुवाती दिनमा चाहिँ एक्सपेक्टेसन के थियो भने कोही पनि पढ्न आउँदैन होला हु वुड बी इन्ट्रेस्टेड भन्ने जस्तो थियो तर आजको दिनमा देख्दै गर्दाखेरि चाहिँ आज पोलिटिकल लिटरेसी फर वुमेन यत्रो ठुलो हुनुको पछाडी चाहिँ एउटै कारण के हो भने नेपालका चाहिँ जति पनि विद्यार्थी संगठनहरू छन् राजनीतिक विद्यार्थी संगठनहरू छन् उनीहरू निष्क्रिय भएका कारणले गर्दाखेरि अब यसलाई निष्क्रिय भन्दाखेरि अरु मान्यतामा नल्याउ तर यङ जेनेरेसन या भनौं यङ क्राउडलाई चाहिँ अपील गर्न नसकेको कारणले गर्दाखेरि जे काम राजनीतिक दलका विद्यार्थी संगठनहरूले गर्नुपर्थ्यो त्यो काम हामीले गर्दै गर्दाखेरि चाहिँ त्यो क्राउड हामी तर्फ आको मात्रै हो क्राउड एउटै हो जो राजनीतिसँग जोडिन चाहन्थ्यो विद्यार्थी संगठनको राजनीति त्यस्तै भएको कारणले गर्दाखेरि र राजनीतिक विचारहरू हामीले पढाउँदै गर्दाखेरि त्यो विचारहरू पढ्ने ठाउँ खासमा राजनीतिक दलका विद्यार्थी संगठनहरू थिए तर उहाँहरूले त्यो काम नगर्दै गर्दाखेरि हामी कहाँ चाहिँ त्यो क्राउड आइपुगेको अवस्था हो र म जहिले पनि भन्ने गर्छु हामीले गर्नुपर्ने काम होइन हामीले गरिराखेको काम त्यो विद्यार्थी संगठनहरूको काम हो तर यति ठुलो हुनुको पछाडी अब ठुलो भनेर त्यति ठुलो त होइन तर सोचेको भन्दा ठुलो या भनौं मान्छे यङ केटीहरूको मुखमा नाम हुनु भनेको नै या भनौं हामीसँग जोडिन चाहनुको कारण भनेको विद्यार्थी संगठनहरू निष्क्रिय हुनु नै हो जस्तो लाग्छ मलाई चाहिँ अलराइट सो आई एम भेरी ह्याप्पी कि तपाईको कामहरू देखेर तपाईहरुले गर्ने कामहरू देखेर र आफ्टर त्यो तपाईहरुको एप्लिकेसन फर्म भरेर उहाँहरूले त्यो कोर्स लिइसकेपछि चाहिँ उहाँहरुमा जुन चेन्ज चाहिँ मैले आफ्नो साथीहरुमा धेरै जनामा देखेको छु हैन सो इट्स जस्ट अ भेरी पोजिटिभ नोट जस्तो लाग्छ मलाई फर द फ्युचर जेनेरेसन पनि हैन सो यति बेला चाहिँ हामी एउटा छोटो क्लिप हेर्छौं अनि त्यसपछि फेरि पनि आउने नै छौं कतै नजानु होला Welcome back. Well, that looks like अलिकति पुरानो क्लिप हैन सो त्यति बेला चाहिँ अब यो जुन अलिकति रेज पनि निस्किरहेछ तपाईको हैन तपाईलाई चाहिँ नेपाली भाषा चाहिँ मान्छेहरुले माया नगर्देको देखेर अथवा नेपाली भाषा प्रतिको जुन नेग्लिजेन्स देखेर चाहिँ तपाई अलि एंग्री साउन्ड गर्नुहुन्छ हैन सो त्यो चाहिँ त्यति बेला चाहिँ के सोचेर चाहिँ त्यो लेख्नु भएको ओके दैट वाज भेरी नाइभ मी पहिला कुरा त र यो चाहिँ एउटा
के भन्ने एउटा ओरेटरी स्किल सिक्ने ठाउँ ओरेटर्स हाउस भन्ने एउटा प्लेटफर्म थियो त्यहाँनिर चाहिँ गरिएको एउटा प्रम्प्ट दिएको हुन्छ त्यो प्रम्प्टको आधारमा बोल्दाखेरि चाहिँ गरेको हो अभियसली तर अहिले चाहिँ म त्यो विश्वासबाट धेरै पर आइसकेँ होइन आजको दिनमा चाहिँ अब भाषा भन्ने कुरा चाहिँ एउटा व्यक्तिले अर्को व्यक्तिलाई बुझ्ने कुरा गर्यो भने इट्स की टु कम्युनिकेसन होइन तर त्यो त अब एउटा उमेर हुन्छ नि त्यो उमेरमा चाहिँ एकदम राष्ट्रवादी भइन्छ र नेसनलिस्ट भइन्छ पेट्रियोटिक होइन कि नेसनलिस्ट भइन्छ सो द्याट वाज अ नेसनलिस्ट मी विच हुन्छ नि अब त्यो पछि त धेरै पढ्यो धेरै गर्यो यहाँसम्म आइपुग्दै गर्दाखेरि द्याट्स नट मी एट दिस पोइन्ट अफ टाइम तर एउटा उमेरमा जो पनि नेसनलिस्ट त हुन्छ होला नि म पनि नेसनलिस्ट थिएँ कुनै बेलामा अहिले ती विश्वासहरू सम्झेर हाँस उठ्छ तर जीवन पनि अब जीवनमा सिक्दै जाने कुरा नै हो तर आई डोन्ट बिलिभ इन दोज थिङ्स एट दिस पोइन्ट अफ टाइम राइट द्याट अन्डरस्ट्यान्डेबली सो कि होइन अब त्यो एजमा आई रिमेम्बर तर तपाईँको मतलब नेपाली स्किल्स होइन ओरेटरी स्किल्स एकदम राम्रो छ आई रिमेम्बर केयु मिट एन्ड ग्रिट भएको थियो होइन त्यति बेला हामी सँगै होस्ट गरिरहेको थियो आई डोन्ट नो इफ यु रिमेम्बर म चाहिँ काठमाडौँ युनिभर्सिटी स्कुल अफ आर्ट्सबाट आएको थिएँ तपाईँ अब सेन्ट जेभियर्सबाट हुनुहुन्थ्यो अनि हामी 6जनाले चाहिँ केयु मिट एन्ड ग्रिट होस्ट गर्दै थियो होइन सो तपाईँले स्टार्ट गर्नुभएको थियो प्रोग्राम होइन तपाईँ र तपाईँको साथी एकजना हुनुहुन्थ्यो सो आई रिमेम्बर त्यति बेला पनि आई थट कि तपाईँको नेपाली कस्तो राम्रो छ भनेर पछि प्लेहरू पनि नरेट गर्नुभएको थियो होइन सो त्यति बेला आई वाज थिङ्किङ के तपाईँको इन्ट्रेस्टहरू चाहिँ यस्तो डाइभर्स रेन्जमा छ भनेर बिकज प्लेलाई नरेट गर्नेदेखि लिएर टु हुन्छ नि नाउ अब तपाईँले के कामहरू गर्दै हुनुहुन्छ इट्स भेरी वाइड अरे अफ थिङ्स जस्तो लाग्छ मलाई होइन सो यस्तो धेरै इन्ट्रेस्टहरू चाहिँ कसरी डेभलप गर्नुभयो तपाईँले धेरै इन्ट्रेस्टहरू त छैन मेरो होइन साँच्चै के भन्नुपर्दाखेरि अब त्यो पहिल्यैदेखिबाट साहित्यसँग एक किसिमको लगाव भयो र बचेदेखिबाट चाहिँ एउटा भाषामा चाहिँ पकड हुनुपर्छ जस्तो लाग्थ्यो मलाई र त्यो हरेक एउटा मान्छेको जीवनमा एउटा न एउटा टिचरको प्रभाव परेको हुन्छ मलाई पनि नेपाली भाषाको टिचरको खुबै ठुलो प्रभाव परेको थियो बच्चा बेलामा त्यस पछाडि बिस्तारै साहित्यको संसारमा छिरिसकेपछि त्यसबाट निस्किन गाह्रो हुन्छ साहित्य भने अफिम हो भन्छु म जहिले त्यही भएर त्यो साहित्यसँगको लगावले गर्दाखेरि किताबहरू धेरै पढियो होला र म चाहिँ आइम भेरी नर्डी पर्सन होइन म यसरी एकदम अगाडि आएर बोल्ने अब अहिले जीवनको परिस्थितिले गर्दाखेरि अब आन्दोलनमा पनि हिँड्ने यस्तो खालको कहिले पनि थिइनँ म एकदम बुकिस पढ्ने खालको मान्छे अनि त्यही भएर त्यो पढ्ने मान्छे बाहिर आइसकेपछि चाहिँ अब आफू एक्स्ट्रोभर्ट भइसकेपछि चाहिँ धेरै कुराहरूमा हात हालिँदो रहेछ तर मेरो त्यस्तो धेरै इन्ट्रेस्ट छैन एउटा पोलिटिकल लिट्रेसी फर वुमेन त्यो चाहिँ अब पहिल्यैदेखिबाट गरेको कुरा भयो महिला र राजनीतिलाई जोड्नुपर्छ भनेर चाहिँ अब जीवनको प्यासन हुन्छ नि त्यसलाई चाहिँ अब अगाडि नै भेटाउँदै गर्दाखेरि त्यसमै लागि परेको त्यो गर्दै गर्दाखेरि चाहिँ बिचमा अरू एडिसनल कुराहरू भएका हुन् जस्तो लाग्छ पर्पस त एउटै छ पर्पस फरक छैन सो अर्को मैले तपाईँलाई किन यस्तो धेरै इन्ट्रेस्ट भनेर भन्न खोजेको भन्दा बिकज यु अल्सो ह्याभ अहिले भर्खर सुरु गर्नुभएको प्रकृतिज अप्यारल भन्ने पनि छ होइन सो फेसन पनि भयो नि त सो फेसनमा चाहिँ कसरी इन्ट्रेस्ट आयो फेसन इट्स नट एक्ज्याक्टली फेसन तर कस्तो भन्दाखेरि एउटा अन्टरप्रेन्योरल उमेर पनि हुँदो रहेछ कि होइन र त्यो अहिले हो जस्तो लाग्छ मलाई र स्पेसल्ली जस्तै कि अब सोसियल मिडियाको रिचकै कुरा गर्ने हो भने पनि बिचमा मेरो अलिकति रिच बेसी हुँदै गर्दाखेरि यसैमा क्यापिटलाइज गर्नुपर्छ भनेर चाहिँ बिजनेस अलिकति त्यो ठाउँमा पनि हात हाल्न खोजेको हो तर त्यसमा चाहिँ मलाई सघाउने साथीहरू हुनुहुन्छ त्यसमा चाहिँ मेरो इन्भेस्टमेन्ट मात्रै हो हेर्ने मान्छेहरू अरू हुनुहुन्छ भनेर भनौँ न त्यसलाई चाहिँ इट्स फर्म अफ इन्भेस्टमेन्ट भनेर सोच्दा भयो राइट द्याट्स क्वाइट आई एम नट अ फेसनेबल पर्सन आई एम 100% स्योर अन द्याट होइन द्याट क्वाइट मेक सेन्स होइन बिकज अब आफूसँग जे रिसोर्सेसहरू छ त्यसलाई क्यापिटलाइज गर्न खोज्नु स्पेसली सोसियल मिडिया होइन सो यति बेला चाहिँ हामी एउटा छोटो कमर्सियल ब्रेकतर्फ लाग्छौँ वी विल बी राइट ब्याक विथ चिया गफ डोन्ट गो एनिवेयर वेलकम ब्याक फेरि पनि स्वागत छ तपाईँलाई चिया गफमा म आयुषा चालिसेसँग हेर्दै हुनुहुन्छ चिया गफ ओन्ली अन प्राइम टाइम्स एचडी र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ प्रकृति भट्टराई बस्नेत फेरि पनि स्वागत छ तपाईँलाई सो तपाईँ अब पोलिटिकल लिट्रेसीको एरियामा काम गर्नुहुन्छ होइन सो मलाई सोध्न लागेको क्वेसन चाहिँ अब अहिले जुन नेपालमा चाहिँ आइडेन्टिटी पोलिटिक्सको धेरै कुराहरू हुन्छ स्पेसली ट्विटरमा होइन तपाईँ पक्कै पनि हेर्नुहुन्छ होला तपाईँले पनि बुझिरहनु भएको छ होला सो तपाईँलाई चाहिँ के लाग्छ मतलब जुन डिरेक्सनमा हामी गइरहेछौँ इन टर्म्स अफ आइडेन्टिटी पोलिटिक्स अथवा
रिलिजियस एक्सट्रिमिजमको पनि कुराहरू आउँछ प्लस राजावादी कुराहरू गर्ने पनि धेरैजना हुनुहुन्छ होइन सो तपाईँलाई चाहिँ यो सबै देखेर चाहिँ हाम्रो फ्युचर चाहिँ कतातिर एडेड छ जस्तो लाग्छ योर ओपिनियन नेपालमा चाहिँ पहिचानको राजनीतिलाई एकदमै धेरै गलत दृष्टिकोणबाट हेरिन्छ जस्तो लाग्छ कुनै पनि लोकतान्त्रिक मुलुकमा पहिचानको राजनीति हुनैपर्छ ती माथिबाट हाम्रो जस्तो 125वटा भाषा बोलिने देशमा जुन यो हाम्रो आइडेन्टिटी पोलिटिक्स भनेर तपाईँले कोट गर्नुभयो आइडेन्टिटी पोलिटिक्स हुनैपर्छ तर यसको विश्लेषण चाहिँ फरक फरक तरिकाले गर्न सकिन्छ तर मलाई चाहिँ के लाग्छ भने हाम्रो जस्तो अब धेरैजनाले त भर्खरै इट्स अ यङ डेमोक्रेसी भनेर भन्छ नेपालले म चाहिँ अब नेपालको डेमोक्रेसीलाई यङ भन्दिनँ तथापि एउटा डेमोक्रेसीलाई इन्स्टिट्युसनलाइज गर्न खोजिराखेको लोकतान्त्रिक मुलुकमा चाहिँ आइडेन्टिटी पोलिटिक्स हुनैपर्छ यदि आइडेन्टिटी पोलिटिक्स भएन भने विभिन्न समुदायका मुद्दाहरू दबिन्छन् होइन त्यही भएर हामी यहाँनिर अब तपाईँ जुन थरबाट आउनुहुन्छ या म जुन समुदायबाट आउँछु हामीलाई भन्न सजिलो छ आइडेन्टिटी पोलिटिक्स हुनु हुँदैन भनेर किन भन्दाखेरि हामीलाई के फियर छ भने अरू आएर हाम्रो ठाउँमा बस्छन् भन्ने फियर छ त्यही भएर त्यो फियरबाट चाहिँ आइडेन्टिटी पोलिटिक्स हुनु हुँदैन भनेर चाहिँ हामीले भन्ने गरेका छौँ तर हाम्रो जस्तो समाजमा जहाँ अझै पनि दलितलाई ढुङ्गाले हानेर मारिन्छ त्यो देशमा यदि आइडेन्टिटी पोलिटिक्स भएन भने दलितको आवाज कहिले पनि सुनिँदैन त्यही भएर आइडेन्टिटी पोलिटिक्सलाई इभन युएसएमा हेर्नुहोस् या कुनै पनि डेमोक्रेटिक मुलुकहरूमा हेर्नुहोस् लोकतान्त्रिक मुलुकहरूमा हेर्नुहोस् त्यहाँ पनि आइडेन्टिटी पोलिटिक्स हुन्छ हाम्रो देशमा चाहिँ किन अलिक बेसी देखिन्छ भने या भनौँ इन्डिया जस्तो हाम्रो जस्तो देशमा किन अलिक बेसी देखिन्छ भने किनभने एक्सट्रिमिजम छ नि त कि त अब वेल्थकै कुरा गर्नुहुन्छ भने वेल्थ डिस्ट्रिब्युसनकै कुरा गर्नुहुन्छ भने कि त एक्सट्रिमली धनी कि त एकदमै गरिब पपुलेसन धेरै भएको ठाउँमा चाहिँ त्यो हुँदै गर्दाखेरि आइडेन्टिटी पोलिटिक्स हुनु स्वाभाविक हो र हुनु पनि पर्छ पहिलो कुरा चाहिँ यङ मान्छेहरूले आइडेन्टिटी पोलिटिक्स हुनु हुँदैन भनेर गफ गर्दै गर्दाखेरि या ट्विटरमा लेख्दै गर्दाखेरि चाहिँ यसको कन्सिक्वेन्सेस के हुन्छ भनेर बुझ्न जरुरी छ त्यही भएर आइडेन्टिटी पोलिटिक्सलाई हाम्रो पुस्ताले राम्रो नजरबाट हेर्नुपर्छ पहिलो कुरो दोस्रो कुरा रिलिजियस एक्सट्रिमिजमको कुरा गर्नुभयो मलाई लाग्दैन हाम्रो देशमा रिलिजियस एक्सट्रिमिजम छ भनेर किनभने आजको दिनमा तपाईँ केही सम्पादकलाई पनि सोध्नुहोस् होइन जस्तो कि अब नेपालगञ्जमा जब मुस्लिम भर्सेस हिन्दूको भिडन्त हुन्छ हाम्रो कुनै पनि न्युज मिडियाले चाहिँ त्यसको पक्ष विपक्ष लिएर बोलिदिँदैनन् कति धेरै ठाउँमा चाहिँ न्युज सम्पादन पनि गरिदिँदैनन् किन भन्दाखेरि त्यसको बारेमा लेख्यो भने यसलाई झन् बढावा दिए जस्तो हुन्छ भनेर पनि मलाई लाग्दैन हाम्रो देशमा रिलिजियस एक्सट्रिमिजम छ भनेर हामी धेरै टलरेन्ट समाज हौ किनभने तपाईँ एलजिबिटिक्युआई कम्युनिटीकै कुरा गर्नुहुन्छ भने पनि या आजको दिनमा लिभ इन रिलेसनसिपलाई नै हेर्नुहुन्छ भने पनि हाम्रो समाज एकदमै टलरेन्ट छ हाम्रो देशमा रिलिजियस एक्सट्रिमिजम छैन मेरो पर्सेप्सन अनुसार र तेस्रो कुरा चाहिँ राजावादी कुराहरू किन उठिराखेको छ भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले देशमा राजावादी नोसन आउनुको पछाडि कारणहरू के हो भनेर अब यसको बारेमा लामो छलफल गर्न सक्छौँ हामी त आजभोलि दिउँसोभरि यसैको बारे नै गफ गरेर पनि बसिराखेका हुन्छौँ पहिलो कारण भनेको हामीले डेमोक्रेसीलाई फ्यान्सी बनाउन सकेनौँ होइन हाम्रो पुस्ताले बुझ्ने भाषामा भन्दै गर्दाखेरि लोकतान्त्रिक मूल्य मान्यता नै आजको विश्वमा सबैभन्दा चाहिँ अर्गनाइज्ड सिस्टम र रिजल्ट ओरिएन्टेड सिस्टम हो भनेर हाम्रो पुस्ताले बुझेकै छैन त्यही भएर वी आर ट्राइङ टु गो ब्याक त्यही भएर मलाई चाहिँ के लाग्छ भने राजावादी मुद्दाहरू आउनुको पछाडि हाम्रो डेमोक्रेटिक भ्याल्युजहरूलाई हामीले प्रमोट गर्न नसकेको हो या भनौँ व्यवस्था परिवर्तन हुनुपर्छ भनेर गफ गर्दै गर्दाखेरि यो व्यवस्थालाई चाहिँ किन हामीले संस्थागत गर्न सकेनौँ भन्ने पछाडि लाग्ने भन्दा पनि त्यसको अल्टरनेटिभ खोज्ने होइन हाम्रो पुस्तामा चाहिँ कस्तो छ भन्दाखेरि इन्स्टन्ट फुडको जमाना हो नि त हाम्रो वी वान्ट एभ्रिथिङ टु बी इन्स्टन्ट होइन इन्स्टन्ट फुडको जमानामा चाहिँ वी वान्ट एभ्रिथिङ टु बी इन्स्टन्ट यो हुँदै गर्दाखेरि यदि यो सिस्टम काम गर्यो भने वी हेभ टु स्क्रेप अफ द सिस्टम भन्ने खालको एटिट्युड छ क्या हाम्रो वी वान्ट इभन रिजल्ट्स टु बी इन्स्टन्ट र डेमोक्रेसी भनेको लङ एन्ड लेथार्जिक प्रोसेस हो यसको रिजल्ट आउनको लागि धेरै समय लाग्छ र हामीले लेथार्जिक सिस्टम चुज गर्दै गर्दाखेरि लेथार्जिक सिस्टमबाट आजको भोलि नै चाहिँ मुद्दाहरू एड्रेस हुने आजको भोलि नै परिवर्तनको अपेक्षा गर्ने चाहिँ गर्नु हुँदैन त्यही भएर हाम्रो पुस्ताको लाई अपिल चाहिँ के भने वी हेभ टु अन्डरस्ट्यान्ड वाट डेमोक्रेसी इज यसले रिजल्ट कसरी ल्याउँछ हाम्रो संसदको सबै कुराहरू व्यवस्थालाई नै पढ्नुपर्छ पहिला यसको रिजल्ट आउन कति टाइम लाग्छ र सिस्टममा फ्ल होइन व्यक्तिको इन्टेन्टहरूमा समस्या छ भनेर चाहिँ हामीले छलफल गर्न जरुरी छ जस्तो लाग्छ मलाई त्यही भएर चाहिँ राजावादी नोसन आउनुको पछाडि प्रमुख कारण भनेको हामीले लोकतान्त्रिक मूल्य मान्यता
मा छलफल नगरेर यसको बारेमा गफ नगरेर र अहिले भइराखेका व्यक्तिहरूले पनि लोकतन्त्रबाट रिजल्ट आउन सक्छ भन्ने विश्वास र प्रत्याभूति जनतालाई दिन नसकेको कारणले गर्दाखेरि पनि हाम्रो पुस्तामा चाहिँ यसलाई हामीले अथोरिटेरियन नोस्टाल्जिया भनेर टर्म दिएका छौँ होइन। अथोरिटेरियन नोस्टाल्जिया भनेको चाहिँ के भन्दाखेरि राजाको पालामा नै ठिक थियो नि भन्ने खालको कुराहरू होइन। तर त्यो पालामा के थियो भन्दाखेरि पासपोर्ट बनाउन पनि अहिलेको जस्तो सजिलो थिएन होइन। रेडियो पाउनको लागि अब आज हामी मिडियामा कुरा गरिराखेका छौँ, मिडियामा एक्सेस भनेको केही काउन्ट व्यक्ति हातमा काउन्ट हुने व्यक्तिहरूको मात्रै हुन्थ्यो। त्यो व्यवस्थाको बारेमा चाहिँ पढाएको छैनन् होइन। तर त्यो अथोरिटेरियन नोस्टाल्जिया के एउटा व्यक्ति आएर यो देश बचाउँछ भनेर एउटा विश्वास हुन्छ त्यसले चाहिँ आइराखेको हो रादर देन हुन्छ नि हामीले बुझ्नुपर्ने कुराहरू जस्तो लाग्छ है मलाई। तपाईँले भनेकै कुरामा एड गर्नु पर्दाखेरि चाहिँ अब कसले चाहिँ यस्तो कुरा गरिरहेछ भनेर पनि हेर्नु इज इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ। बिकज हु आर दोज पिपल स्पिकिङ प्रो राजावादी होइन। किनभने कसले चाहिँ त्यो सिस्टम कसलाई चाहिँ त्यो सिस्टम आयो भने बेनिफिट गर्छ र साथसाथै यो यसमा चाहिँ कोरिलेसन चाहिँ म कसरी पनि देख्छु भन्दा आइडेन्टिटी पोलिटिक्सलाई नराम्रो भन्ने र अथोरिटेरियन नोस्टाल्जिया गर्ने मान्छेहरू चाहिँ दे आर युजली इन्टरसेक्टिङ जस्तो पनि लाग्छ। किनभने जुन समाजमा चाहिँ डिस्क्रिमिनेसन अथवा अपहेलना गरिन्छ बेस्ड अन योर आइडेन्टिटी भने त त्यो समाजमा आइडेन्टिटी पोलिटिक्स त चाहिने हाल्छ नि होइन। राइट। सो यति बेला हामी फेरि पनि अर्को क्लिपतिर जान्छौँ। वी विल बी राइट ब्याक, डोन्ट गो एनीवेयर। वेलकम ब्याक। राइट। सो यसमा चाहिँ अब माइग्रेसन होइन, माइग्रेसन फर इम्प्लोइमेन्टको कुरा आउँछ। एकदमै इन्ट्रेस्टिङ कुरा लाग्छ मलाई होइन। नेपालमा जुन हिसाबमा चाहिँ माइग्रेसन हुन्छ अब म सोसल साइन्सको स्टुडेन्ट होइन। जसरी रुरल प्लेसेस इन नेपाल जाँदाखेरि चाहिँ त्यो गाउँमा युवाहरू कोही पनि हुँदैनन् होइन। र इफ यु थिङ्क अबाउट इट होइन अब उहाँहरू फर्केर आएर गाउँमा फेरि आफ्नो बुवाहरू जसरी बस्नुहुन्न भन्ने त इट्स अभियस नि त होइन। र साथसाथै उहाँहरू पछिको जेनेरेसन पनि त्यस्तै गरी गाउँहरू छोडेर नेपाल छोडेर अथवा आफ्नो गाउँ छोडेर सहरहरूमा आएर बस्दाखेरि चाहिँ त्यो गाउँहरू चाहिँ भ्याक्युम हुने खालको मतलब खाली हुने 100 इयर्स अथवा 70-80 इयर्स डाउन द लाइन त हाम्रो पुरै गाउँहरू खाली हुने अवस्था छ नि त होइन। सो यो कुराले चाहिँ तपाईँलाई चाहिँ कन्सर्न गरेर चाहिँ यो काम गर्नुभएको कि लाइक तपाईँको चाहिँ के छ विचार यसमा? यो अर्बन्स नेपाल भनेको चाहिँ मेरो एउटा साथीको कम्पनी हो। सो त्यसको चाहिँ मैले ब्रान्डिङ हेरिराखेको बेलामा बनेको भिडियो थियो यो चाहिँ। तर कमिङ ब्याक टु द नोसन वैदेशिक रोजगारीको कुरामा चाहिँ यसलाई हामीले राष्ट्रको पर्सपेक्टिभ भन्दा पनि एउटा ह्युमन बिइङको पर्सपेक्टिभबाट हेर्ने हो भने पहिलादेखि नै सिन्स स्टोन एज हामी चाहिँ ह्युमन बिइङ्स भनेको माइग्रेटिङ क्रिएचर हो कि हामी जहिले पनि माइग्रेट गर्छौँ नि त फ्रम वर्स एन्भाइरोमेन्ट टु बेटर एन्भाइरोमेन्ट होइन। सो ह्युमन बडी चाहिँ बेटर एन्भाइरोमेन्ट्सहरूमा अड्याप्ट गर्छ। फर इक्जाम्पल तपाईँ पहिला बाइक चढ्नुहुन्थ्यो भने अहिले आफ्नो गाडी किन्नु भएको छ भने गाडीमा तपाईँको बडी अड्याप्ट हुन्छ। फेरि गाडी बाइक चलाउनु पऱ्यो भने अप्ठ्यारो हुन्छ होला होइन। सो ह्युमन बडी या भनौँ ह्युमन नेचर र हाम्रो सिभिलाइजेसन एज अ होल नै एज अ क्रिएचर्स चाहिँ हामी वर्स एन्भाइरोमेन्टबाट बेटर एन्भाइरोमेन्टमा मुभ हुने क्रिएचर्स हो कि होइन। त्यो चाहिँ हाम्रो अब नेचुरली नै दिएको कुरा भनौँ न। त्यो म वैदेशिक रोजगारीलाई चाहिँ गलत भन्दिनँ किनभने एज अ ह्युमन बिइङ स्पेसली बिइङ अ डेमोक्रेट एन्ड लिबरल डेमोक्रेट मलाई चाहिँ मान्छेको मोबिलिटीमा चाहिँ राज्यको हस्तक्षेप हुनुपर्छ या एउटा व्यक्ति एउटा ठाउँमा बस्नै पर्छ भन्ने चाहिँ लाग्दैन। तथापि बाध्यताको कारणले जानु फेरि अर्को एउटा ठुलो प्रसव पीडा हो भनेर भन्छु मैले होइन। वैदेशिक रोजगारीलाई रोक्नको लागि के गर्न सकिन्छ भनेर मसँग उत्तर छैन किनभने म त्यो अथोरिटीमा पनि छैन। म बिजनेस ओनर भर्खरै स्टार्ट गर्दैछु होइन। सो त्यो हुँदै गर्दाखेरि चाहिँ वैदेशिक रोजगारी हाम्रो देशको यथार्थ हो। यसलाई रोक्नको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि अहिले देशको राजनीति सुधार्ने बाहेक अहिले केही पनि गर्न सक्दैनौँ किनभने म कति धेरैजनाले भने सुनिराखेका हुन्छ होइन विदेश गएको छ अनि विदेश गएर चाहिँ देश बनाउने कुरा गर्छ भनेर भनिराखेका हुन्छौँ नि होइन। त्यही भएर अहिले हामी यहाँ भएकाले चाहिँ राजनीतिलाई सुधार गर्यो भने अनि बल्ल चाहिँ हामीले त्यो देयर इज नो अल्टरनेटिभ कि हामीले कोही पनि व्यक्तिलाई चाहिँ यो देश छाडेर बाहिर नजानु भनेर भन्नै मिल्दैन किनभने हामी त्यो पोजिसनमा छैनौँ। दोस्रो कुरा हामी जस्तो प्रिभिलेज मान्छेहरूले यो देशको राजनीति सुधार्यो भने र त्यो खालको एन्भाइरोमेन्ट यहाँ क्रिएट गर्न सक्यो भने एउटा कन्ड्युसिभ एन्भाइरोमेन्ट क्रिएट गर्न सक्यो भने यो फ्लो त रोकि नै हाल्छ। त्यही भएर सबै कुरा बोल्स डाउन टु पोलिटिक्स के होइन। राजनीति नसुधारिकन उहाँहरूलाई यहाँ राखेर पनि के खै त रोजगारी सिर्जना गर्नको लागि चाहिँ हामीसँग क्यापिटल खै त क्यापिटल इन्भेस्ट गर्नको लागि हामीले फ्री मार्केट इकोनोमी दिन सकेको खै त र त्यो इकोनोमी केले दिन्छ राजनीतिले दिन्छ। त्यो राजनीति नसुधारिकन यो केही पनि हुनेवाला छैन।
राइट पक्कै पनि होइन एभ्रिथिङ बोइल्स डाउन टु पोलिटिक्स तपाईँले भन्नुभयो जसरी सो अब चाहिँ हामी एउटा छोटो कमर्सियल ब्रेकतर्फ लाग्छौँ वी विल बी राइट ब्याक डोन्ट गो एनिवेयर फेरि पनि स्वागत छ तपाईँलाई चिया गफमा म आयुषासँग हुनुहुन्छ र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ प्रकृति भट्टराई बस्नेत तपाईँलाई फेरि पनि स्वागत छ सो भर्खर हाम्रो अफेयर पनि कुरा भएको थियो होइन राजनीतिक दलहरूको महाधिवेशनहरू भइरहेछ दलभित्रै पनि चुनावहरू भइरहेछ र अब चुनाव आउन पनि आँटेको छ होइन नेपालमै पनि लोकल लेभलको इलेक्सन्सहरू हुन आँटेको छ सो इलेक्सनबाट चाहिँ हामीले आफूले चाहेको जस्तो नेतृत्व गर्ने मान्छे नआउनु अथवा युवाहरूले चाहिँ अवसरहरू नपाउनुलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ त अहिलेकै अधिवेशनहरू पनि हेर्नुहुन्छ भने केही पार्टीहरूमा चाहिँ युवाहरूको एकदमै धेरै एक हिसाबले पार्टिसिपेसन भनौँ न पार्टिसिपेसन मात्रै हुने गर्थ्यो अहिले त नेतृत्वमै पनि धेरैजना आइराख्नु भएको छ अहिलेको अब कङ्ग्रेसकै महाधिवेशनकै कुरा गर्दाखेरि पनि अब हिजोदेखिबाट जुन महामन्त्रीको लागि दौड भइराखेको छ यसले युवाहरूलाई एक्साइट चाहिँ गरेको छ 5 वर्ष अगाडि र अहिलेको अवस्थामा स्पेसल्ली चाहिँ संघीयता आइसकेपछि मलाई चाहिँ के लाग्छ भने युवाहरूको राजनीतिमा प्रवेश युवाहरूलाई स्पेस चाहिँ बढिराखेको छ पहिलाभन्दा त धेरै बढेको छ अहिले हेर्ने हो भने तर कस्तो भयो भन्दाखेरि हाम्रो देशमा चाहिँ जुन रिप्रेजेन्टेसनको मुद्दा छ युवाकै रिप्रेजेन्टेसन पनि भनौँ न युवाहरूलाई रिप्रेजेन्ट गर्ने भन्दै गर्दाखेरि चाहिँ हामीले व्यक्तिलाई पठाउँछौँ तर मुद्दालाई पठाउँदैनौँ कि त्यही भएर आजको दिनमा चाहिँ युवाहरू एक्सेसिभली आउनु भएको छ नआउनु भएको होइन होइन तथापि अब अहिले अब कति धेरैजनाले गुटमा मलाई चाहिँ के लाग्छ भने अब यो सहमतिको सरकारहरू बन्नु सहमति हुनु यो सबै कुराहरू इट्स अ पार्ट अफ पोलिटिक्स होइन तर युवाहरूको चाहिँ आई थिङ्क मेरो विचारमा पहिलाभन्दा त अवस्था धेरै राम्रो भएको छ तथापि व्यक्ति जाँदै गर्दाखेरि मुद्दा चाहिँ जाँदो रहेछ भन्ने कुरामा चाहिँ विश्वस्त हुन सकिने अवस्था रहेन रहेछ होइन त्यही भएर हाम्रोभन्दा अघिल्लो पुस्ताले चाहिँ रिप्रेजेन्टेसनको लागि काम गरिसकेको छ हाम्रो पुस्ताको मुद्दा चाहिँ के हुनु पर्यो भन्दाखेरि रिप्रेजेन्टेसनमा पुगिसक्यो अब मुद्दा पनि पुग्न पर्यो कि टेबलमा चाहिँ व्यक्ति चाहिँ पुगे मुद्दा चाहिँ पुगेको छैन त्यही भएर अहिले चाहिँ जुन हामीले एक्सपेक्ट गरेको लिडरसिपहरू किन पुगिराखेको छैन या हामीले चाहिँ भरोसा गरेका व्यक्तिहरूलाई चाहिँ किन पठाउन सकिराखेका छैनौँ भन्दै गर्दाखेरि चाहिँ त्यो टेबलमा मुद्दाहरू योभन्दा अगाडि जाने व्यक्तिहरूले पुर्याउन नसकेको कारणले गर्दाखेरि हो त्यही भएर अबको डिबेट हाम्रो पुस्ताको डिबेट रिगार्डिङ रिप्रेजेन्टेसन चाहिँ के हुन पर्यो भन्दाखेरि व्यक्ति मात्रै होइन मुद्दा पनि जानु पर्यो यदि अघिल्लो पुस्ताले मुद्दा पनि लगिदिएको भए जस्तो कि धेरै मेरो बुवाको पुस्ताले युवा नेता मानेर पठाएका व्यक्तिहरूले आफू पुगे तर मुद्दालाई लग्न सकेका रहेछन् भनेर अहिलेको अधिवेशनहरूले पनि देखाउँछ त्यही भएर हाम्रो पुस्ताले चाहिँ के सिक्नुपर्छ त्यो त्यहाँबाट भन्दाखेरि चाहिँ व्यक्ति जाँदै गर्दाखेरि मुद्दा जाँदो रहेछ भन्ने ग्यारेन्टी नहुने रहेछ होइन वुमेन इन पोलिटिक्सकै कुरा गर्नुहुन्छ भने पनि महिलाहरूको मात्रा अत्याधिक रूपमा बढेको छ हामीले पहिलो चाहिँ संघीय चुनावमै लोकल लेभलको इलेक्सन्समै 40.9% 40.9% भनेको त विश्वकै लागि हामी उदाहरण हो होइन तथापि त्यो हुँदै गर्दाखेरि महिलाका मुद्दाहरू पुगेका छन् त व्यक्ति मात्रै पुगे मुद्दा पुगेको छैन होइन त्यो कारणले गर्दाखेरि हाम्रो पुस्ताको अब कस्तो भन्ने अब आइडियोलोजीमा डिस्कसन नै हुँदैन त्यो कारणले गर्दाखेरि पनि हाम्रो पुस्ताको फाइट के हो भनेर चाहिँ हामीले आइडेन्टिफाई गर्न जरुरी छ र मलाई चाहिँ त्यो लाग्छ रिप्रेजेन्टेसनको मुद्दा हामीले आइडेन्टिटी पोलिटिक्सको कुरा गर्दाखेरि पनि राजनीतिमा मुद्दाहरू पुग्न पर्यो कि व्यक्ति मात्रै पुगेर हुँदैन रहेछ भन्ने चाहिँ अहिलेको अन्डरस्ट्यान्डिङ भयो यही अधिवेशनहरूबाट पनि भनौँ न आई एम भेरी होपफुल अहिलेको पार्टीहरूको अधिवेशन अब केही टिके पार्टीहरू बाहेक अरू चुनाव भएका पार्टीहरूमा हेर्ने हो भने त मलाई के लाग्छ भने युवाहरूको भूमिका बढेको छ होइन नेतृत्व पनि बढेको छ भूमिका पनि बढेको छ र आई एम होपफुल यो देश बन्छ भनेर हजुर पक्कै पनि इट्स अ होपफुल प्लेस द्याट वी आर राइट नाउ होइन हिजो भर्खर पनि हामीसँग एकजना कङ्ग्रेसको युवा नेता आउनु भएको थियो उहाँले पनि यस्तै कुरा गर्नुभएको थियो होपफुल हुनुहुन्छ भनेर सो यति बेला चाहिँ हामी अर्को पनि छोटो क्लिप हेर्छौँ त्यसपछि फेरि पनि आउने नै छौँ कतै नजानु होला वेलकम ब्याक फेरि पनि स्वागत छ तपाईँलाई पनि सो अहिले यही कुरा गरिराख्दाखेरि चाहिँ अब धेरै अब प्रोफेसनल भन्दा पनि अलिकति पर्सनल कुरा चाहिँ मलाई के सोध्न मन लाग्यो भन्दा तपाईँले अब कामहरू गरिराख्दाखेरि चाहिँ अब आफूलाई चाहिँ के भनेर आइडेन्टिफाई गर्नुहुन्छ आफ्नो प्रोफेसन चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई मेरो प्रोफेसन द्याट इज समथिङ द्याट आई रियली स्ट्रगल विथ अहिले त म विद्यार्थी हो पढाइको हिसाबले पनि
र आई थिङ्क आइएम अ लिटरेचर इन्थुजियास्ट, त्यो एउटा डेफिनेटली पनि हो। त्यो बाहेक चाहिँ आई थिङ्क डिफेन्डर अफ डेमोक्रेसी भन्छु कि मलाई कसैले चाहिँ तपाईँको वाट इज यर डेजिग्नेसन भनेर सोध्यो भने अफकोर्स चेयरपर्सन पोलिटिकल लिटरेसी वाट एभर यथावत कुराहरू होइन। तर म चाहिँ आई थिङ्क हामी डिफेन्डर अफ डेमोक्रेसी, मलाई लोकतान्त्रिक मूल्य मान्यता चाहिँ यो देशमा चाहिँ प्रपरली इस्टाब्लिस भएको छैन र त्यसलाई चाहिँ मैले आफ्नो पर्सनल कर्तव्यको रूपमा लिएको छु। मैले मात्र गर्न सक्दिनँ, तर आफ्नो लाइफको पर्पस चाहिँ लोकतान्त्रिक मूल्य मान्यतामा आफूलाई भेट्टाउँछु। म आई थिङ्क आइएम एनार्किस्ट कति धेरै ठाउँहरूमा, तर आफूले आफैलाई म के हो भनेर चाहिँ अलिकति होइन सोच्नु पऱ्यो भने चाहिँ आई थिङ्क आइएम डिफेन्डर अफ डेमोक्रेसी र लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ प्रोटेक्ट गर्नु चाहिँ लाइफको पर्पस हो मेरो लागि जस्तो लाग्छ। र त्यसैमै जे गरे पनि त्यही हो कि अन्तिममा चाहिँ होइन, त्यो लेखे पनि पढे पनि काम गरे पनि सडकमा हिँडे पनि त्यसको अन्तिम उद्देश्य पर्पस भनेको चाहिँ त्यही होला। सो तपाईँले अब यही कुरा गर्दाखेरि चाहिँ सो अब आउने दिनहरूमा चाहिँ वाट आर यो भिजन्स अथवा प्लान्सहरू चाहिँ के छ फर्दर टु फर्दर यो आफ्नो पर्पसलाई चाहिँ अझै धेरै फर्दर गर्न चाहिँ के छ तपाईँको भिजन? अहिलेको लागि चाहिँ अब हामीले धेरैजना महिला साथीहरू जसलाई चाहिँ हामीले पोलिटिकल लिटरेसी फर वुमेनमा पढाएका थियौँ, उहाँहरूले चुनाव लडिराख्नु भएको छ, विभिन्न पोलिटिकल पार्टिजहरूको अधिवेशनमा लडिराख्नु भएको छ, उहाँहरूलाई हामीले सपोर्ट गरिराखेका छौँ अहिले होइन। उहाँहरूलाई चाहिँ उहाँहरूको क्याम्पेन बनाइदिनेदेखि लिएर उहाँहरूलाई चाहिँ कसरी हुन्छ उहाँहरूको स्पिच लेखिदिने कि नेगोसिएट गरिदिने कि मिटिङ्सहरूमा गइदिने कि उहाँहरूको ढाडस बनिदिने कि कसरी हुन्छ उहाँहरू चाहिँ आफ्नो पोलिटिकल करियर्समा आफ्नो आफ्नो जुनै पोलिटिकल पार्टी राप्रपा नै होस् या कङ्ग्रेसै होस् या एमाले वाट एभर विच एभर पोलिटिकल पार्टी दे आर इन, त्यहाँभित्र चाहिँ उहाँहरूको चाहिँ पावर विथ बनाउनको लागि हामी काम गरिराखेका छौँ। र त्यो सँगसँगै अब चाहिँ के गर्ने त भनेर भन्दै गर्दाखेरि अब लाइफ इज अनसर्टेन, डेफिनेटली आउने दिनहरूमा के हुन्छ कसो हुन्छ थाहा छैन, तर अहिले चाहिँ my personal mission through political literacy for women is definitely to issue 5,000 new voting cards. त्यसको लागि हामी काम गरिराखेका छौँ होइन। धेरै युवा साथीहरू हुनुहुन्छ जसले चाहिँ देशमा यो भयो यो भएन भनेर भन्नुहुन्छ तर लोकतन्त्रमा पार्टिसिपेट गर्नु भएको छैन। सो उहाँहरू जो चाहिँ युवा साथीहरू हुनुहुन्छ धेरैजनासँग स्पेसली महिलाहरूसँग भोटिङ कार्ड नै छैन। त्यही भएर माई पर्सनल मिसन यो चुनावभन्दा अगाडि लोकल इलेक्सन्सभन्दा अगाडि माई मिसन इज टु मेक 5,000 न्यू भोटिङ कार्ड्स हामीले क्याम्पेन चलाएर। तर अब त्यहाँसम्म पुगिन्छ पुगिँदैन त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको लागि चाहिँ आउने स्थानीय तहको चुनावभन्दा अगाडि भोटिङ कार्ड्सहरू चाहिँ यङ मान्छेहरूले बनाउन पर्यो, स्पेसली महिलाहरूले बनाउन पर्यो, किनभने लोकतन्त्र भनेको मेजोरिटी हो र मेजोरिटी वुमेनको हो। वुमेनले जे भन्यो त्यही हुनुपर्ने हो सिस्टमेटिकली होइन। तर त्यो हुँदै गर्दाखेरि चाहिँ धेरैजनासँग भोटिङ कार्ड्स छैन। त्यही भएर चाहिँ वी आर वर्किङ टु मेक पिपल कस्तो भन्दाखेरि लोकतन्त्रमा पार्टिसिपेट गर्नुपर्छ र भोट गर्नु चाहिँ इट्स अ प्रिभिलेज भन्ने फिल गराउनको लागि पनि वी आर हेल्पिङ यङ people to issue voting cards र motivate them to make voting cards. So यो भोटिङको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ निर्वाचन आयोगले चाहिँ लोकल लेभलमा चाहिँ तपाईले आउट अफ डिस्ट्रिक्ट रेजिस्ट्रेसन पनि गर्न सक्नुहुन्छ। हाम्रो भ्युअर्सहरू हेरिरहनु भएको छ होइन, तपाईले चाहिँ आफ्नो गृह जिल्लाभन्दा बाहिर बसेर पनि आफ्नो मतदाता नामावलीमा नाम दर्ता गराउन सक्नुहुन्छ। अहिले चाहिँ केही समयको लागि त्यो पनि इनेबल भएको छ। आई जस्ट वान्टेड टु गिभ द्याट इन्फर्मेसन आउट होइन। सो अपार्ट फ्रम द्याट होइन, अब तपाईँले चाहिँ अब यु कल योरसेल्फ डिफेन्डर अफ डेमोक्रेसी भन्नुभयो। सो आफूले त्यसरी आइडेन्टिफाई गर्नु अरूले भन्दाखेरि त कस्तो सुनिँदो रहेछ। एनिवे सो त्यो डेमोक्रेसी बुझेर तपाईँलाई जुन डेमोक्रेसीप्रति लगाव छ अथवा यही आफ्नो पर्सनल मिसन बनाउनु भएको छ, युवाहरूले नेपाली युवाहरूले चाहिँ डेमोक्रेसी बुझ्नलाई अथवा डेमोक्रेसीलाई अपनाउनलाई अथवा डेमोक्रेसीलाई मतलब डेमोक्रेसीमा इङ्गेज पनि हुनलाई चाहिँ कुन कुन बुकहरू अथवा के पढ्यो भने के चाहिँ हेऱ्यो भने चाहिँ उहाँहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? यस्तो छ, अब यसका लागि त तपाईँहरूले विभिन्न ठाउँबाट सुरु गर्न सक्नुहुन्छ। मलाई चाहिँ धेरैजनाले मिस्टेक कहाँ गर्नुहुन्छ भने म समसामयिक विषयहरू बुझ्छु भनेर चाहिँ न्युज पेपरबाट सुरु गरेको देख्छु क्या। या भनौँ कुनै पनि भ्याल्यु सिस्टमलाई बुझ्नको लागि पोलिटिकल सिस्टमलाई बुझ्नको लागि चाहिँ न्युज पेपरबाट सुरु गर्नुहुन्छ धेरैजना युवाहरूले। त्यसरी चाहिँ बुझिँदैन रहेछ। गुगल गरेर वाट इज डेमोक्रेसी, वाट आर द पिलर्स अफ डेमोक्रेसी भनेर त्यहीँबाट सुरु गर्ने रहेछ क्या। एन्ड देन यु स्टार्ट रिडिङ अबाउट अकाउन्टेबिलिटी, देन यु स्टार्ट रिडिङ अबाउट इन्क्लुजन। सो गुगल इज यर बेस्ट सोर्स। स्टार्ट विथ वाट इज के होइन, पहिला चाहिँ वाट इजबाट सुरु गर्नुपर्छ। हामी डाइरेक्टली के गर्छौँ, न्युज पेपर पढ्छौँ, फलानुले भन्यो फलानुले यो भन्यो या मैले नै भनेका कुराहरू सुनेर त्यसरी पढेर आउँछौँ। त्यही भएर मलाई चाहिँ वाट आई रेकमेन्ड एभ्रीबडी टु डु इज स्टार्ट विथ वाट इज इन गुगल एन्ड देन यु विल लर्न ग्रेजुअली।
पर्सनली र दोस्रो भनेको चाहिँ आई रिक्वेस्ट अल अफ यु टु डु पोलिटिकल कम्पासिङ होइन तपाईँ चाहिँ लिबरल हो कि तपाईँ डेमोक्रेट हो कि तपाईँ कम्युनिस्ट हो कि त्यो कुरा चाहिँ आइडेन्टिफाई गर्नको लागि चाहिँ देयर इज अ सेट अफ क्वेसन तपाईँले पोलिटिकल कम्पासिङ भनेर गुगलमा टाइप गर्नुभयो भने देयर आर सेट अफ क्वेसन्स त्यो फिलअप गरेर चाहिँ तपाईँ कुन क्याटेगोरीमा पर्नु हुँदो रहेछ पोलिटिकल कम्पासिङको कुन ठाउँमा हुनुहुँदो रहेछ त्यो ठाउँका व्यक्तिहरूले होइन त्यो पोलिटिकल कम्पासिङमा जुन ठाउँमा तपाईँ पुग्नुहुन्छ त्यो स्थानमा पुग्ने व्यक्तिहरूले के कुराहरू विश्वास गर्दा रहेछन् होइन जस्तै कि तपाईँ अथोरिटेरियनिजम फर इक्जाम्पल राजावादी कुराहरूमै विश्वास गर्नुहुन्छ भने पनि त्यसभित्रको सिस्टम कस्तो हुन्छ भनेर त्यहाँबाट पढ्दै सुरु गर्ने रहेछ होइन सो म चाहिँ इफ समबडी वान्ट्स टु स्टार्ट लर्निङ पोलिटिक्स अर वान्ट्स टु लर्न अबाउट डेमोक्रेसी होइन यी सबै कुराहरूमा चाहिँ स्टार्ट विथ पोलिटिकल कम्पासिङ आन्सर दोज क्वेसन्स त्यस पछाडि त्यो सिस्टमले तपाईँलाई बताइदिन्छ तपाईँ के हो भनेर त्यस पछाडि स्टार्ट लर्निङ अबाउट इट होइन त्यसरी चाहिँ सुरु गर्नुपर्छ होला किताब भनेको कुराहरू चाहिँ त्यस पछाडि सेकेन्डरीमा आउँछ कि जस्तै कि अब तपाईँले आजको दिनमा धेरैजनाले प्रयोगशाला पढाइ देखिरहेको हुन्छु मैले होइन अब डाइरेक्टली गएर प्रयोगशाला पढ्यो भने त्यहाँको कन्टेक्स्टहरू बुझिँदैन होइन अब इभन बिपीकै किताबहरू पढ्ने हो भने पनि धेरैजनाले अब जेल जर्नल पढ्नुहुन्छ जेल जर्नल जबरजस्ती पढिरहेको देखिरहेको हुन्छ मैले त्यहाँभित्र लेखेको कन्टेक्स्टहरू बुझेकै हुँदैन नि त हामीले सो टाइप हिस्ट्री अफ नेपाल होइन हिस्ट्री अफ नेपाल गुगलमा टाइप गऱ्यो भने मजाले चाहिँ लाइनमा त्यो हामीले बच्चा बेलामा टाइम लाइन पढ्थ्यौँ त्यसरी नै टाइम लाइनमा देखाइदिएको हुन्छ एन्ड देन डेल्भ इन्टु इट हामी ठुलो किताबहरू पढ्न सुरु गर्छौँ कि आई थिङ्क मिस्टेक त्यहाँबाट नै हुन्छ अनि त्यो पढ्न थालेपछि त्यो भित्र लेखेको कुरा नबुझेपछि झन् वितृष्णा आउन थाल्छ कि सो यु स्टार्ट विथ सिम्पल थिङ्स के सिम्पल थिङ्सबाट सुरु गर्नुपर्छ एन्ड देन ओन्ली यु गो टु न्युज त्यही त पक्कै पनि सो त्योभन्दा पनि मलाई चाहिँ लाग्ने चाहिँ हामीले सिक्ने प्रक्रिया हो नि त एकैचोटि हामीले हेभी थिङ्सहरू कन्ज्युम गऱ्यो भने वी विल लुज कन्टेक्स्ट तपाईँले भन्नुभएको चाहिँ कन्टेक्स्ट पनि लुज गरिन्छ र राम्रो अन्डरस्ट्यान्डिङ स्ट्रङ फाउन्डेसन पनि हुँदैन त्यो अन्डरस्ट्यान्डिङमा होइन सो हामीसँग अझै एउटा लास्ट क्लिप बाँकी रहेको छ सो यो क्लिप हेरेपछि हामी फेरि पनि चिया गफमा आउने नै छौँ कतै नजानु होला वेलकम ब्याक फेरि पनि स्वागत छ तपाईँलाई चिया गफमा तपाईँलाई पनि फेरि स्वागत छ होइन सो हामी चाहिँ अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ सो जानु अगाडि तपाईँलाई एकदमै दिन मन लागेको मेसेज अथवा केही भन्न मन छ भने चाहिँ मेक भोटिङ कार्ड्स अहिले त होइन हामी पोलिटिकल लिट्रेसी फर वुमेनबाट म मतदाता मेरो मताधिकार भन्ने क्याम्पेन पनि लन्च गर्दैछौँ जसले पनि हेरिराख्नु भएको छ तपाईहरुसँग भोटिङ कार्ड छैन भने चाहिँ प्लिज भोटिङ कार्ड बनाउनु स्पेशली कोभिड पछि धेरै युवा साथीहरू इभन मिडल एज्ड मेन एन्ड वुमेन हेभ कम ब्याक टु नेपाल हैन उहाँहरूले चाहिँ पहिला भोटिङ कार्ड इस्यु गर्नुभएको थिएन त्यही भएर चाहिँ आई वुड लाइक टु रिक्वेस्ट एभ्रीबडी टु प्लिज मेक भोटिङ कार्ड्स थाहा छ धेरैजना सोध्ने भोटिङ कार्ड बनाएर भोट चाहिँ कसलाई हाल्ने भनेर सोध्नुहुन्छ होइन तर डेमोक्रेसीमा पार्टिसिपेट नगरिकन तपाईँले डेमोक्रेसीको बारेमा कम्प्लेन गर्न पाउनुहुन्न मलाई चाहिँ त्यो लाग्छ होइन त्यही भएर प्लिज मेक भोटिङ कार्ड्स बनाउनु भएको छैन भने र स्टार्ट विथ पोलिटिकल कम्पासिङ मैले अघि भने जस्तै तपाईँको आइडियोलोजी के रहेछ भनेर गर्नुहोस् एन्ड रिड राइट सो प्लिज स्टडी भोटिङकै कन्टेक्स्टमा चाहिँ भोट गर्नु चाहिँ इट्स सच अ पावरफुल टुल के होइन अहिले नेपालमा फर्स्ट टाइम युथ भोटर्स होइन 18 देखि 22 एजको एलिजिबल युथ भोटर्सहरू चाहिँ 35 लाख सङ्ख्यामा हुनुहुन्छ होइन सो द्याट्स अ ग्रान्ड नम्बर नि त त्यति धेरैजनाले भोट गर्नुभयो भने पक्कै पनि आफ्नो फ्युचरको लागि उहाँहरूले राइट क्यान्डिडेट छान्न सक्नुहुन्छ जस्तो लाग्छ क्या होइन सो त्यही भएर जान्नुहोस् बुझ्नुहोस् होइन अबाउट भोटिङ भन्दा पनि अबाउट द राइट क्यान्डिडेट कसले चाहिँ तपाईँलाई नेतृत्व गर्न सक्छ जस्तो लाग्छ होइन सो विथ दिस हामी चाहिँ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ थ्याङ्क यू सो मच फर बिङ हियर इट वाज सो नाइस र हाम्रो भ्युवर्सहरूले पनि एकदमै इन्साइटफुल कुराहरू लिनुभयो होला तपाईँसँगको यो संवादबाट चाहिँ सो यति भन्दै हामी चाहिँ आज चिया गफको अन्त्यतिर आइसकेका छौँ तपाईँहरू प्राइम टाइम्स HD हेर्दै गर्नुहोला भोलि फेरि पनि हामी चिया गफका साथ आउने नै छौँ अन्टिल वी मिट अगेन बाई बाई